प्रतिनिधि सभा इलाम क्षेत्र नम्बर 2 मा एमालेका करिब 3 दशकदेखि चुनाव जित्दै आएको विरासत जोगाएको छ। अन्तिम मतपरिणाम अनुसार नेकपा एमालेका सुहान नेङमाङ 27,772 मत पाएर विजय हुनु भएको छ। निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका डम्बरबहादुर खड्काले 21,942 मत पाउनु भएको छ। 2079 को निर्वाचनमा सुभाष नेङमाङसँग 114 मत कम ल्याएर पराजित खड्का यसपटक नेङमाङ पुत्र सुहाङसँग 5,830 मतान्तरले पछि पर्नु भएको छ। अन्तिम परिणाम अनुसार पहिचानवादी शक्ति तेस्रो शक्तिको रूपमा उदाएको छ। प्रदेश एकलाई कोशी प्रदेश नामकरण गरेको विरोधमा आन्दोलित पूर्वका जनजातिहरूका साझा उम्मेद्वार पहिचानवादी नेता डकेन्द्र सिंह थेगिमले 11,457 मत पाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बुले 5,050 मत प्राप्त गर्नुभएको छ। कुल मतदाता 1,15,899 रहेको यो क्षेत्रमा करिब 69,287 मत खसेको थियो। उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका 16 जना उम्मेद्वारले सदरमतको 10% नकटाएपछि जमानत जफत भएको छ।